सुरज तपाईले जुन आजदेखि आफ्नो कार्यलाई उयो गर्नुभएको छ यो विषयमा अलिकति आज म यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको चेयरम्यानको हैसियतमा आज म अफिस जोइन गरेँ। यहाँ मैले बिहानै हाम्रो मिनिस्टर इन्चार्ज रविन्द्रनाथ घोषलाई फोन गरेर मैले उहाँलाई रिक्वेस्ट गर्ने गरेको थिएँ कि तपाईँ नै आइदिनुहोस् है भनेर, तर उहाँको एउटा कलकत्तामा क्याबिनेट मिटिङले गर्दाखेरि एडमिनिस्ट्रेटिभ मिटिङ गर्दा उहाँ आउनु पाएन। हाम्रो प्रिन्सिपल सेक्रेटरी मिस्टर प्रधान पनि आउनु भएन, उहाँको पनि एडमिनिस्ट्रेटिभ मिटिङले गर्दा। त्यही पनि म चाहिँ आज जोइन गरेको कारण चाहिँ मैले यो डिपार्टमेन्टको विषयमा यसको कार्यालयको विषयमा यसको इन्फ्रास्ट्रक्चरको विषयमा यसको अनगोइङ स्किम्सहरू प्रोजेक्टहरूको विषयमा र फ्युचर स्किम्सहरूको विषयमा यो सब बुझ्नु थियो र म आज त्यही सोधखोज गर्नुको लागि यहाँ आज आएँ। र मैले यहाँ हाम्रो डिपार्टमेन्टल सेक्रेटरीहरू डिपार्टमेन्टल अफिसका अफिस बेयरर्सहरूसँग भेटभाट गरेर उहाँलाई सोधेँ एक दुईवटा प्रिलिमिनरी कुराहरू, किनभने उहाँहरूभन्दा पनि अब अफिसियल लेभलमा सेक्रेटरी असिस्टेन्ट सेक्रेटरी मिनिस्टर उहाँले नै सायद बेसी डिटेलमा मलाई जानकारी गराउन सक्थ्यो होला, तर सक्छन्। तर उहाँहरूले पनि जति सक्दो मैले जे मेरो जिज्ञासाहरू थियो उहाँले मलाई बताउनु भयो। र मैले चाहिँ अब के एउटा भिजन लिएर नै एउटा काम गरौँ भनेर यो अफिस जोइन गरिरहेको छु, किनकि यो एउटा उन्नयन एउटा डेभलपमेन्टको निम्ति यो एउटा गभर्मेन्टले वेस्ट बेङ्गल गभर्मेन्टले एउटा डिपार्टमेन्ट नर्थ बेङ्गलको लागि यहाँ खोलिदिनु भएको छ। र यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टमा सायद 8 डिस्ट्रिक्ट, किनभने कालिम्पोङ एउटा नयाँ डिस्ट्रिक्ट हो, 8 डिस्ट्रिक्ट सायद यसको अन्डरमा आउँछ। र मैले चाहिँ के सोचेको छु भने, किन सायद म हिल्सकै भएर, किनभने अब जब कालिम्पोङको या दार्जिलिङ डिस्ट्रिक्टको मानिसहरू मलाई केको लागि भेट्नु आउँदाखेरि सायद यहाँ अलिक टाढो पर्छ भनेर मैले के सोचेको छु भने, मेरो एउटा अफिस एउटा ब्रान्च दार्जिलिङमा पनि खोलेर हाम्रो जनताको लागि सुविस्ताको लागि त्यहाँबाटै म अपरेट गर्छु। र यो अब मेरो सोचाइ चाहिँ यो छ कि म यहाँ 3 यो अफिसमा बसेर 2 चाहिँ दार्जिलिङमा बस्ने, त्यो मेरो एउटा विचार छ। यो मैले अब हाम्रो प्रिन्सिपल सेक्रेटरी हाम्रो एमआइसीसँग भेटघाट गरेर मैले यो उहाँलाई एउटा जनाउनु परेको छ। र मैले यो पनि सोचेँ कि एउटा इस्टाब्लिसमेन्ट सेक्सन दार्जिलिङमा यदि अफिस खोल्यो भने त्यसको लागि पनि मैले एउटा पहल गर्नु परेको छ। जस्तो मलाई एउटा अकाउन्टेन्टहरू चाहिन्छ, ग्रुप सी स्टाफहरू, डेटा अपरेटर्सहरू, त्यसको लागि पनि म पहल गर्छु गभर्मेन्टसँग र हाम्रो पिएस र मिनिस्टरसँग। र अरू चिजहरू मैले के सोचिरहेको थिएँ भने, फन्ड्सको विषयमा अब धेरैले भन्छ दार्जिलिङ र कालिम्पोङ चाहिँ जिटेको अन्तर्गतमा छ र अब त्यहाँ फन्ड पनि अलर्ट त हुँदो रहेछ पहिल्यैदेखि मैले देखेँ। र अब यो फन्ड चाहिँ मेरो एउटा सोचाइ चाहिँ के छ भने, डाइरेक्ट डिपार्टमेन्टले नै नर्थ बेङ्गल डिडीले नै गऱ्यो भने राम्रो होला, किनभने मैले पहिला हेर्दाखेरि पहिला डिएमको थ्रुबाट जाँदो रहेछ। र यो पनि एउटा मेरो सुझाव हुन्छ, अब उहाँहरूले के भन्नुहुन्छ पिएसले गभर्मेन्टले, म यो हाम्रो अनरेबल सिएमसँग पनि एउटा मेरो सुझाव
चाहिँ उहाँलाई म एउटा दिन्छु कि डाइरेक्ट डिपार्टमेन्टले गर्यो भने सायद राम्रो होला. र अब स्किम्सहरू हेऱ्यो भने सायद एउटा 8 डिस्ट्रिक्टमा अब मेजर स्किम्सहरू म्याक्रो स्किम्सहरू सायद गर्नु कठिनै हुन्छ होला. तर मेरो सोचाइमा चाहिँ इनिसियली हामीले माइक्रो स्किम्सहरू सानसानो स्किम्सहरू जुन चाहिँ पिपल सेन्ट्रिक छ जुन चाहिँ मोर भिजिबल हुन्छ जुन चाहिँ हाम्रो मानिसहरूलाई 8 डिस्ट्रिक्टको मानिसहरूलाई सबै डिस्ट्रिक्टको मानिसहरूलाई सुविस्ता पुग्यो भने सायद त्यो बेसी त्यसले बेसी असर गर्छ जस्तो लाग्यो. कुन कुन बार चाहिँ तपाईँ दार्जिलिङमा अनि मैले चाहिँ मेरो सोच यही सोचाइ छ कि म मन्डे ट्युजडे वेनेसडे सोमबार मङ्गल बुधबार चाहिँ यहाँ बसेर बिहिबार र शुक्रबार चाहिँ माथि दार्जिलिङमै बसेर अन्त एउटा सानो अफिस सायद कालिम्पोङमा पनि बनाउनु सक्यो भने राम्रो होला. त्यहाँ कालिम्पोङमा पनि एक दिन गएर ऊ गऱ्यो भने सायद त्यहाँको जनतालाई पनि दार्जिलिङ चाहिँ आउनु परेन नि अब यहाँ आउनु परेन यो निकै टाढो छ यो जग्गा त्यो पनि मैले सोचिरहेको छु. यहाँबाट गर्छु र मेरो चाहिँ अफिसमा बस्नुभन्दा पनि मैले चाहिँ के सोचेको छु अहिले मैले हाम्रो यहाँको अफिस बेरोजगारलाई यही भनेको छु कि म बेसी जस्तो चाहिँ घुम्छु सबै डिस्ट्रिक्टहरूमा जो एनबिडिडीको अन्तर्गतमा छ उन त्यो डिस्ट्रिक्टहरूमा घुमेर मानिसहरूसँग जनतासँग भेटघाट गरेर उनीहरूको चाहनाहरूलाई त्यही आधारमा म काम गर्न चाहन्छु. र अब यो स्किम्सहरू सोच्दाखेरि मैले यो पनि सोचिरहेको छु कि यो चाहिँ माथिबाट नथोपोस् यो थोपिनु हुँदैन. हामीले स्किम्सहरू माग्दाखेरि यो तल्लो लेभलदेखि नै ग्रास रुटबाट नै हामीले स्किम्सहरू माग्नुपर्छ हाम्रो जनताकोबाट. यो फेरि साह्रो पोलिटिकली डोमिनेटेड पनि नहोस् यो स्किम्सहरू. यो मेरो एउटा सोचाइ छ सबै मैले भने पिपल सेन्ट्रिक होस् सबै मानिसहरूलाई एउटा मौका दिउँ दिनु चाहन्छु म कि उहाँहरूको गाउँ बस्ती उहाँहरूको जग्गामा के इमिडिएटली रिक्वायरमेन्टहरू छ सानसानो स्किम्सहरू सुविस्ताको लागि त्यो हेर्छु म किन उहाँहरूबाटै थ्रु उहाँहरूकै मार्फत त्यो स्किम्सहरू चाहिँ आओस् र त्यो एउटा मैले सोचिरहेको छु. र यो चाहिँ सानसानो स्किम्सहरू सबैलाई हुने होस् र यसको यो स्किम्सहरूको लागि यो म सोसियल मिडियामा पनि म एउटा साइट खोलेर सबै हाम्रो जनतालाई जुनैसुकै डिस्ट्रिक्टको जनतालाई कुन कुन स्किम्सहरू चाहन्छ त्यो पनि म उहाँलाई उहाँहरूको जानकारी पायो भने म त्यही स्किम्सहरू नै हेरेर नै त्यो इन्सपेक्ट गरेर त्यो स्किम्सहरूलाई चाहिँ गर्नु चाहन्छु म. यो सोसियल मिडिया मार्फतै यो होस्. र अर्को कुरा मैले यो पनि सोचिरहेको छु कि यो स्किम्सहरू गर्दाखेरि कन्ट्र्याक्टर बेस चाहिँ नहोस् मान्छेहरूको भलोको लागि होस्. यो जहिले पनि अब हामीले देख्दाखेरि एकदम कन्ट्र्याक्टर डोमिनेटेड स्किम्सहरू मात्रै हुन्छ सानसानो स्किम्सहरू होस् पैसा कम्ती लागोस् तर मान्छेहरूलाई सुविस्ता चाहिँ पुगोस् त्यो स्किम. यो कन्ट्र्याक्टरको ऊ हेरेर यो पार्टीहरूको मात्रै हेरेर सायद त्यो गरेर हुँदैन होला. यो सब सोचिरहेको छु. यो मेरो एउटा लव थिङ्किङ हो पिपल सेन्ट्रिकै हुनुपर्छ भनेर. र यो मेरो विचारहरू म अब कमिटी पनि छ यसको लागि यो 14 मेम्बर कमिटी छ. यो मेरो विचारहरू यो कमिटीमाथि पनि म अगाडि पनि राख्छु उहाँहरूको सुझाव पनि लिन्छु
हाम्रो अनरेबल सिएमको सुझाव दिनुपर्छ मैले, हाम्रो मिनिस्टर अफ स्टेट रविन्द्रनाथ घोषको सुझाउहरू, हाम्रो पब्लिकको जनताको सुविधाहरू पनि सुझाव पनि मैले सुन्नुपर्छ। र जब हामी पहाडमा हेर्छौँ दुईवटा डिस्ट्रिक्टमा, सायद पहिला यो थिएन जस्तो लाग्यो मलाई, नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट र जिटिए एउटा कोअर्डिनेसन हुनुपर्छ, सायद यो पहिला मिसिङ थियो। अब चाहिँ मैले काम गर्दाखेरि प्राय हिल्सको लागि पहाडको लागि म चाहिँ यो चाहन्छु कि कोअर्डिनेसन होस् हाम्रो जिटिए र यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट एडमिनिस्ट्रेसनसँग, एनबिडिडी र एडमिनिस्ट्रेसन अरू डिस्ट्रिक्टको एडमिनिस्ट्रेसनहरूसँगमा क्लोज कोअर्डिनेसन भएर काम गऱ्यो भने सायद हाम्रो मानिसहरूलाई, हाम्रो जनतालाई धेरै सुविस्ता दिलाउन सक्छौँ जस्तो लाग्छ मलाई। यो मेरो एउटा ऊ हो, भिजन हो।